हामी यो 7औं संस्करणमा अब धनगढी दौडिन्छमा अगाडि बढिरहेका छौँ। हामी लगभग 90% को अन्तिम चयारीमा छौँ। हामी प्रथम पुरस्कार 55,555, द्वितीय पुरस्कार 33,333 र तृतीय पुरस्कार 22,222 हाम्रो चाहिँ धनराशि रहेको छ। त्यसै गरेर कर्पोरेट र सञ्चार भनेर 5 किलोमिटर हामीले चाहिँ आयोजना गरेका छौँ। त्यसमा प्रथम पुरस्कार 5,555, सेकेन्ड पुरस्कार 3,333 र थर्ड 2,222 गरेका छौँ। हामीहरूले त लोकसेवा आयोगको अनलाइन फर्म समर्पण पुस्तकको हसनपुर धनगढीमा भर्यौँ। हजुरहरू पनि आउनुहोस् ल। स्वागत छ। आजको यस प्रेस मिटमा हामीले पहिलो प्रेस मिट गरिसकेका छौँ। अब दोस्रो यस पत्रकार सम्मेलनको अध्यक्षताको आसन ग्रहण गरिदिनु हो धनगढी जेसिसका अध्यक्ष डाइनामिक लिडर कमलपुरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसपछि यस धनगढी जेसिस ग्रान्ड इभेन्टको हाफ म्याराथनका संयोजक जेसी मोहन राजाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हो म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो धनगढी जेसिसका प्रेस संयोजक शरण देवाज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित बोर्डका साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसैले सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छौँ। म्याराथनको अहिलेसम्मको तयारी र अहिलेसम्मको क्रियाकलापबारे राखिदिनु हुन धनगढी जेसिसका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण पत्रकारज्यूहरूलाई स्वागत गर्न चाहन्छु। आज विशेष व्यस्तता हुनुहुन्थ्यो होला, हजुर आफ्नो एउटा चुनावी माहौलमा पनि हुनुहुन्छ। यहाँहरू जो जित्नुहुन्छ यहाँहरूलाई सफलताको शुभकामना पनि। यहाँहरूको सहयोग हामीलाई सधैँ नै चाहिराख्ने हो। यहाँहरूलाई हामीले नम्र मासु जस्तै हौँ। यहाँहरूलाई शुभकामना छ। आउँदै गरेको नयाँ वर्षको पनि शुभकामना छ। हामी यो 7औं संस्करणमा अब धनगढी दौडिन्छमा अगाडि बढिरहेका छौँ। हामी लगभग 90% को अन्तिम चयारीमा छौँ। हामी अन्तिम चरणमा छौँ र यो विषयमा हाम्रो कार्यकारी उपाध्यक्ष मोहन ओझा यस कार्यक्रमका संयोजक हुनुहुन्छ। उहाँलाई विस्तृत जानकारी राखिदिनु म हार्दिक धन्यवाद। धनगढी जेसिस वर्ष 2021 का डाइनामिक अध्यक्ष कमल परिज्यू, यस धनगढी जेसिसको मेगा इभेन्ट धनगढी हाफ म्याराथनको आज यो हाम्रो सेकेन्ड तथा अन्तिम पत्रकार सम्मेलनमा पाल्नुहुने सम्पूर्ण पत्रकार मित्रहरूलाई धनगढी जेसिसका तर्फबाट हामी हृदयबाट नै स्वागत गर्दछौँ। यहाँहरू एकदमै अमूल्य समय, व्यस्त समयका बावजुद पनि आज एकदमै राम्रो उपस्थिति भइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई सुरुमा धन्यवाद दिन चाहन्छौँ। जेसिसको मेगा इभेन्ट अब धनगढी दौडिन्छ भन्ने मूल नाराका साथ हुन गइरहेको यही 28 गते चैत्र 28 गते हुन गइरहेको हाफ म्याराथनको तयारी, त्यसै गरेर चाहिँ हाम्रो चाहिँ यो विवरणहरू यहाँ समक्ष म राख्न गइरहेको छु। तपाईँ पनि धनगढी जेसिसले यस वर्ष 2021 मा 4 विधामा चाहिँ हामीले हाफमा 0.1 किलोमिटर चाहिँ हाम्रो रहेको छ। त्यसमा चाहिँ प्रथम पुरस्कार 55,555, द्वितीय पुरस्कार 33,333 र तृतीय पुरस्कार 22,222 हाम्रो चाहिँ धनराशि रहेको छ। त्यसै गरेर कर्पोरेट र सञ्चार भनेर 5 किलोमिटर हामीले चाहिँ आयोजना गरेका छौँ। त्यसमा प्रथम पुरस्कार 5,555, सेकेन्ड पुरस्कार 3,333 र थर्ड 2,222 गरेका छौँ। त्यसै गरेर ट्राइसाइकलतर्फ चाहिँ हामीले 5 किलोमिटर राखेका छौँ र सहभागिताहरू सम्पूर्णलाई सहभागिताका आधारमा हामीले पुरस्कार दिने व्यवस्था गरेका छौँ। त्यसै गरेर अर्को विगत वर्षहरूभन्दा यो 7औं एडिसनमा एउटा नयाँ कुरा हामीले थपेका छौँ। यो खुल्ला महिला भनेर चाहिँ एउटा हामीले नयाँ चाहिँ राखेका छौँ। खुल्ला कर्पोरेट महिला भनेर चाहिँ एउटा राखेका छौँ। त्यसमा चाहिँ प्रथम पुरस्कार 15,000, सेकेन्ड पुरस्कार 10,000 र थर्ड पुरस्कार 5,000 गरेर जम्मा हामीले 4वटा विधामा चाहिँ दौडाउनेछौँ। धनगढी जेसिसको यो मेगा इभेन्ट अब धनगढी दौडिन्छ भन्ने यो हाफ म्याराथनको मुख्य प्रायोजक धनगढीमा रहेको नवजीवन सहकारी संस्था हाम्रो यस म्याराथनको मुख्य प्रायोजकको रूपमा रहेको छ। त्यसै गरेर प्रायोजकको रूपमा पञ्चकन्या ग्रुप, त्यसै गरेर एभरेस्ट ब्याङ्क लिमिटेड र बिएनजी ट्रेड एन्ड कन्सर्न गेटा चाहिँ हाम्रो प्रायोजकको रूपमा रहनु भएको छ। त्यसै गरेर सहप्रायोजकमा लक्ष्मी बचत तथा ऋण सहकारी संस्था रहनु भएको छ। त्यसै गरेर सानिमा ब्याङ्क पनि हाम्रो चाहिँ सहप्रायोजक रहनु भएको छ। त्यसै गरेर
प्रवर्धकमा धनगढी उपमहानगरपालिका हाम्रो प्रवर्धक रहनु भएको छ। त्यसै गरेर जेसिस एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुल र हाम्रो सामाजिक विकास मन्त्रालय सुदूरपश्चिम प्रदेश पनि हाम्रो प्रवर्धकको रूपमा रहेको छ। सामाजिक विकास मन्त्रालय पनि हामीसँग यो सुदूरपश्चिम प्रदेश पनि हामी समक्ष जोडिन आएको छ। यो अब धनगढी दौडिन्छ भन्ने नाराका साथ सुदूरपश्चिम प्रदेश पनि सक्नेले दौडौँ नसक्नेले हिँडौँ भन्ने एउटा नाराका साथ सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालय यो म्याराथनमा हामीसँग सहभागी हुन आएको छ। सक्नेले दौडौँ नसक्नेले हिँडौँ भन्ने हाम्रो चाहिँ यो सामाजिक विकास मन्त्रालयको एउटा यो नारा रहेको छ। यसै हामीले सहकार्यमा चाहिँ यो दौडलाई पनि अगाडि बढाइरहेका छौँ। त्यसै गरेर हाम्रो प्रवर्धकमा रहेको छ प्रदेश खेलकुद परिषद, त्यसै गरेर नेपाल रेड क्रस सोसाइटी। अनि हामीले यस वर्ष चाहिँ अलिकति फरक के गरेका छौँ भने चाहिँ धावकहरूलाई कम्तीमा 10 जना धावक बराबर चाहिँ हामीले यो इन्सुरेन्सको व्यवस्था गरेका छौँ। इन्सुरेन्स पार्टनरमा रहेको छ यो हाम्रो युनाइटेड इन्सुरेन्सले चाहिँ हामीलाई चाहिँ यो खेलाडीहरूको चाहिँ इन्सुरेन्स गरेर चाहिँ एउटा यो हामीलाई साथ दिइरहेको छ। त्यसै गरेर यो कर्पोरेट तर्फको पुरस्कारको व्यवस्था कैलाली बहुमुखी क्याम्पसले सम्पूर्ण जिम्मा लिइरहेको छ। त्यसै गरेर यो खुल्लाको तृतीय पुरस्कारको व्यवस्था रोयल सुट हाउस रातोपुलले चाहिँ हामीले व्यवस्था गरेको छ। त्यसै गरेर फर्स्ट एड पार्टनरको रूपमा चाहिँ यो हाम्रो रेड क्रस पनि रहेको छ। रेड क्रसले पनि हामीलाई चाहिँ सेकेन्ड प्राइज व्यवस्था गरेको छ। महिलाको प्रथम पुरस्कारको व्यवस्था चाहिँ यो नागरिक बचत तथा ऋण सहकारी संस्थाले चाहिँ हामीलाई लिएको छ। त्यसै गरेर महिलाहरूको सेकेन्ड थर्डको प्राइजको व्यवस्था चाहिँ एक्सिस विद्याश्रम धनगढी कैलालीले गरेको छ। त्यसै गरेर विभिन्न धावकहरूलाई बाटो बाटोमा पानीको व्यवस्था चाहिँ हाम्रो यो केजिएन वाटर सप्लाई र दक्ष इन्टरनेसनल इङ्ग्लिस स्कुलले चाहिँ सहकार्यका साथ चाहिँ हामीलाई यो पानीको व्यवस्थाहरू उहाँले मिलाइदिनु हुनेछ। त्यसै गरेर अब हाम्रो तयारी को अन्तिम करिबन 90% कामहरू हामीले समापन गरिसकेका छौँ। हामीले सम्पूर्ण प्रायोजक सहप्रायोजक मुख्य प्रायोजक त्यसै गरेर सहयोगी सम्पूर्ण सङ्घ संस्थाहरूलाई यो टी सर्ट लगायत सम्पूर्ण सहभागीको हामीले फारमहरू सङ्कलन गर्दैछौँ र करिबन अहिलेसम्मको हाम्रो फारम सङ्कलनमा 300 बराबरको हामीले फारम चाहिँ हाम्रो सङ्कलन भइसकेको छ। धावकहरूको खुल्ला कर्पोरेट र महिला सबै गरेर र सम्भवतः आज साँझसम्म हामीले कलेक्सनमा पनि हामी लागेका छौँ र जम्मा करिबन 700 जति चाहिँ हाम्रो धावकहरूलाई हामीले कभरडलमा उतार्ने चाहिँ एक किसिमको चाहिँ तयारी गरेका छौँ। हार्दिक उद्देश्य मैले लेडिज पत्रकारज्यूहरूलाई पनि देखेँ। तपाईँहरू पनि महिला दौडमा सहभागी भइदिनु म हार्दिक अनुरोध गर्दछु। कर्पोरेट दौड र महिला दौड तपाईँहरूकै निम्ति हामीहरूकै निम्ति राखेका हौँ। खुल्ला धावकहरू त हाम्रो खुल्ला दौड हाफ म्याराथन छँदैछ र अर्को कुरा हामी प्राइज जित्ला नजित्ला त्यो आफ्नो ठाउँमा छ। तर आउँदै गरेको नयाँ वर्षमा आफ्नो एउटा भाग्य चिट्टा खालको भनौँ एउटा 43 इन्चीको सिजीको एलइडी टिभी पनि छ। यसका लागि पनि गोलापट्टाबाट एकजना भाग्यशाली विजेतालाई हामी दिनेछौँ। यसमा पनि सहभागी भइदिन हामी हार्दिक अनुरोध गर्दछौँ। गरेका छौँ र उहाँले चाहिँ यो सम्बन्धित चाहिँ यो निर्माण कम्पनीसँग कुरा गरेर भोलि साँझसम्म चाहिँ यो बेसलाई रोलिङ गरेर चाहिँ रेडी अवस्थामा तपाईँहरूलाई दिनेछु भन्ने चाहिँ कुरा गर्नुभएको छ र भोलि साँझसम्म त्यो बाटो एकदम त्यो रोलिङ पिच चाहिँ हुँदैन अहिले। रोलिङ चाहिँ त्यो बेसलाई रोलिङको काम चाहिँ भोलि साँझसम्म कम्प्लिट भइहाल्छ। गत वर्षको च्याम्पियन हुनुहुन्थ्यो नि जो हाम्रो जुम्लाको, उहाँको सहभागिता छ कि छैन यसबाट? उहाँ पनि सम्पर्कमा आउनु भएको छ। सम्भवतः भोलि साँझसम्म धनगढीमा पुग्नुहुन्छ र सानो हामीले मायाको चिनो पनि भनौँ एउटा यो भेस्ट बनाएका छौँ। हाम्रो प्रेस संयोजकज्यूलाई यो हस्तान्तरण गर्न चाहन्छौँ। जति पुगेन भन्नु होला, बाँकी हामी फेरि गर्छौँ। हजुर हामीसँग 2वटा नगर बस छ, 2-3वटा हामीसँग गाडीहरू पनि व्यवस्था छ। सम्पूर्ण पत्रकारज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आज आफ्नो यस्तो व्यस्तताको समयमा पनि यहाँ आएर जुन हाम्रो यो पत्रकार सम्मेलन गरिदिनुभयो त्यसको लागि विशेष आभार प्रदान गर्न चाहन्छु। आउँदै गरेको नयाँ वर्षको तपाईँहरूलाई शुभकामना। वर्ष 2020 जसरी मास्क सेनिटाइजरमा बितायौँ यो वर्ष हामी बिताउने छैनौँ र तपाईँहरू जसको हार जित जे भए पनि सम्पूर्णलाई हार जितको दुवै शुभकामना। सबै हामी सँगै हुनेछौँ। जसरी चैत्र 28 गते दौडिरहेका छौँ हामी पनि वर्षभरि तपाईँहरूसँगै दौडिने रहनेछौँ। सम्पूर्ण पत्रकारज्यूहरूलाई आइदिनुभयो विशेष धन्यवाद दिँदै सम्पूर्णलाई चैत्र 28 गते शनिबार बिहान 6 बजे रङ्गशालामा आइदिनुलाई भन्दै बिदा हुन्छु। जय जय श्री।